ल सबैजना ध्यान दियो हैन। हाम्रो सिम्पल हार्मोनिक मोसनको आज भनेको लास्ट टपिक हुन्छ, किनभने हामीले लगभग हैन ध्यान दियो, हामीले एप्लिकेसन के पढ्दै भने एप्लिकेसन हैन, एप्लिकेसन अफ सिम्पल हार्मोनिक मोसनमा हामीले सिम्पल पेन्डुलम पढिसक्यो हैन। यो पढिसक्यो नि, सिम्पल पेन्डुलम हामी टोटली पढिसक्यो। यो सिम्पल पेन्डुलमको टाइम पिरियड हामीले थाहा छैन 2π√L/g यो पढिसक्यो। यसको माथि जति पनि न्युमेरिकल थियो अब क्वेशन्स ब्याङ्कबाट न्युमेरिकल पनि गरे हैन, न्युमेरिकल पनि यसको सक्यो। त्यसपछि यसको रिजनिङ क्वेशन जुन थियो हाम्रो रिजनिङ क्वेशन त्यो पनि सक्यो हैन। लगभग मैले 5-6 वटा पोइन्ट लेखाएँ कि त्यो पेन्डुलमलाई मुनमा लिएर गएपछि के हुन्छ, हिलमा लिएर गएपछि के हुन्छ, त्यो पेन्डुलम अब झुला झुल्दैछ कोही मान्छे हैन, कोही केटी अथवा कोही केटा झुला झुल्दैछ, त्यसको सँगसँगै अर्को मान्छे आएर घुम्न थाल्यो भने के हुन्छ, त्यो सबै हाम्रो कभर भइसकेको छ। अनि अब हेरौँ त्यसको जम्मा हैन दुईटा अरू इम्पोर्टेन्ट एप्लिकेसन छ हाम्रो हैन, त्यो भनेको मास स्प्रिङ सिस्टम। आजदेखि हामी त्यो पढ्छौँ। ल टपिकको नाम लेख तिमीहरू, हरिजेन्टल मोसन अफ मास स्प्रिङ सिस्टम। लेख त हरिजेन्टल मोसन अफ मास स्प्रिङ सिस्टम। ल ध्यान दियो, यसको जम्मा एउटा भर्टिकल पनि हुन्छ हैन, भर्टिकल मोसन पनि हुन्छ। तर भर्टिकल मोसनबाट आजसम्मको इतिहासमा कहिले पनि क्वेसन आएको छैन, बुझ्यो नि। त्यसैले हामी आज पढ्छौँ हरिजेन्टल मोसन अफ मास स्प्रिङ सिस्टम। भर्टिकल मोसनको अहिलेसम्म क्वेसन सोधेको छैन। ढिलो आउँछ भयो, नआउँदा हुन्थ्यो नि, के ढिलो ल ध्यान दियो। अनि हरिजेन्टल मोसन अफ मास स्प्रिङ सिस्टममा हामीले के पढ्छ भने कुनै पनि स्प्रिङ हैन, कुनै पनि स्प्रिङ जब ओसिलेसन गर्छ भने त्यसको टाइम पिरियड कसरी निकाल्ने, बुझ्यो नि। ध्यान दियो, माने कि यहाँ हाम्रो एउटा फिक्स सपोर्ट दिएको छ, ठिक छ नि। यो के हो भने हाम्रो एउटा कुनै रड सर केही होला, ठिक छ। यसमा माने कि हाम्रो एउटा स्प्रिङ बाँधेको छ, ठिक छ नि। यो स्प्रिङबाट सानो बडी, कुनै एउटा सानो बडी, केनको मास होला 2 ग्राम 3 ग्राम, धेरै ठुलो बडी हुँदैन, एकदमै सानो केनको बडी, त्यसको मास भनेको यम यसरी बाँधेको छ, ठिक छ नि। यो भनेको हरिजेन्टल टेबलमा छ, कसमा छ, हरिजेन्टल टेबलमा छ। यो बडी मास जसको यम छ यो एट्याच्ड भएको छ स्प्रिङसँग। यो स्प्रिङ तिम्रो के हो भने जहिले पनि याद राख्ने, यो स्प्रिङ तिम्रो मासलेस स्प्रिङ हुन्छ। के हुन्छ यो मासलेस स्प्रिङ। त्यसैले यो रियल लाइफमा नि त्यति पोसिबल नहुन पनि सक्छ, किनभने स्प्रिङ छ। को डेफिनेसनले के भन्छ भने मासलेस स्प्रिङ छ, मतलब स्प्रिङमा त्यो मास जोडेको हो तर त्यो स्प्रिङ कस्तो छ, मासलेस स्प्रिङ छ, ठिक छ। अनि यो हरिजेन्टल जुन टेबल छ नि, यो हरिजेन्टल टेबल हैन, यहाँ हामीले फ्रिक्सन छैन भनेर कुरा गर्छौँ, फ्रिक्सन छैन, फ्रिक्सन लेस हो भनेर हामीले एज्युम गर्छौँ। ल ध्यान दियो, यो हाम्रो अनस्ट्रेच्ड के हो भने अनस्ट्रेच्ड स्प्रिङ, मतलब यो अनस्ट्रेच्ड स्प्रिङ मतलब यो तन्केको छैन, यसले के भएको छैन, यो तन्केको छैन, कुनै प्रकारको फोर्स लगाएर तिमी स्प्रिङलाई तानेको छैनौ। यो स्प्रिङ थियो एउटा, त्यो स्प्रिङबाट सानो बडी जसको केही न केही मास छ त्यो एकदमै एट्याच गरेको छ स्प्रिङको एउटा इन्डमा। स्प्रिङको अर्को इन्ड एउटा फिक्स्ड सपोर्टमा फिक्स्ड भएको छ, ठिक छ। यो अनस्ट्रेच्ड स्प्रिङ हो, ठिक छ नि। अनि यो जुन हरिजेन्टल सर्फेस छ नि यो एकदम फ्रिक्सनलेस छ भनेर हामी एज्युम गर्छौँ। यो जुन स्प्रिङ छ स्प्रिङको मास छैन भनेर हामी एज्युम गर्छौँ। अब ध्यान दियो, यो माने कि पोजिसन ओमा छ, केमा छ, पोजिसन ओमा छ, मतलब एउटा मिन पोजिसन छ। यो के हो, यो मिन पोजिसन, मतलब यो अहिले पुरै इक्विलिब्रियममा छ कि छैन, तन्काएको छैन, स्प्रिङलाई केही गरेको छैन, न तिमी तन्काएको छौ न केही गरेको छौ, जस्ताको त्यस्तै तिमी स्प्रिङमा मास सेट गरिदिएको छौ, एट्याच गरिदिएको छौ, त्यो इक्विलिब्रियममा छ नि, यो यसको मिन पोजिसन हो। अब मान तिमी यही स्प्रिङलाई के गर्दियो भने अलिकति तान दियो, ल अलिकति तिमी के गरिदियो, अलिकति धेरै नै तान दियो। ल ध्यान दियो, यो बडीको मास यम थियो नि, अब यो हरिजेन्टल टेबल हो गएन, यो माथि बडी राखेको छ। अब हेर तिमी जब यसलाई फोर्स लगाएर यसरी तान दियो, जब तिमी फोर्स एफ अनि एपीबी भनेको फोर्स एप्लाइड, तिमी फोर्स एप्लाइड यो डाइरेक्सनमा तिमी फोर्स लगायो, लागेन, फोर्स लगायो, ठिक छ, तिमी फोर्स लगाएर बडीले तान्यो। अब यो आफ्नो मेन पोजिसन थियो भने कति डिस्प्लेसमेन्ट गऱ्यो, यहाँदेखि ध्यान दो, यहाँदेखि कति डिस्प्लेसमेन्ट गरौँ, यहाँदेखि वाइ डिस्प्लेसमेन्ट गरेन। अब तिमी स्प्रिङले तान दियो छोडिदियो, स्प्रिङ यसरी गर्दैन, स्प्रिङ छ रे, यता स्प्रिङ तिमी माने कि राखेको सपोर्टमा एउटा स्प्रिङ छ, त्यो स्प्रिङमा केही मास लागेको छ, तिमी यसरी तन्काइदियो छोडिदियो,
त्यो यस्तो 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 हुन्छ हुँदैन हुन्छ नि त्यो हामी खेल कति कति धेरै खेलौनाहरूमा पनि हेरेको छौँ होइन त्यस्तो यस्तो हुन्छ नि मतलब त्यो आफ्नो मेन पोजिसनदेखि के गर्छ भाइब्रेसन गर्छ गर्दैन त्यही कुरा अब हामी ल्याङ्ग्वेजमा लेख्छौँ अब त्यही भाइब्रेसन गरेपछि त्यसको स्प्रिङको टाइम पिरियड हामी कसरी निकाल्छौँ त टाइम पिरियडको फर्मुला हुन्छ 2π√m/k बुझ्यौ नि यो हामी कसरी निकाल्छौँ आज क्लासमा हामी यो पढ्छौँ अनि तिमीहरूले क्लास 12 को यनिदिको सिलेबसमा यति मात्रै पढेको होला स्कुलमा पनि सरले यति मात्रै पढाउँछ कि कुनै पनि मास स्प्रिङ सिस्टमको हामी टाइम पिरियड कसरी निकाल्ने यहाँसम्म गएर छोडिदिन्छ हो नि तर अरू हामी धेरै कुरा पढ्छौँ आज एक्सेप्सनहरू धेरै छ यसको धेरै कुरा पढ्छौँ एक्सेप्सन छैन मतलब यो स्प्रिङ मासलेस भएन भने के हुन्छ यो स्प्रिङको पनि मास भयो भने के हुन्छ ठिक छ नि अनि त्यसपछि हामी अरू धेरै धेरै कुराहरू पढ्छौँ पहिला यसको अब ल्याङ्ग्वेजमा लेख अलिकति सबैजना लेख भने हैन कि लेट अस कन्सिडर लेख त लेट अस कन्सिडर a body of mass m is attached to one end of a massless spring है ना whose another end is attached to fixed rigid support तिमी लेख मैले सम्झाइदिन्छु हैन हैन कि मतलब फिगर 1 represent the condition of unstressed spring है ना the spring mass अथवा mass spring system कुरा हो the spring mass system is kept on horizontal surface ठीक छ horizontal surface अथवा टेबल लेख केही पनि फरक पर्दैन हैन त्यो एकदमै फ्रिक्सन लेस छ भनेर पनि हामी एज्युम गर्छौं फ्रिक्सन लेस छ ठीक छ अब ध्यान दियो let O is the mean position त्यो हामी एज्युम गर्छौं ठीक छ नि अब ध्यान दियो मैले त्यही कुरा लेखेको छु एउटा बडी जसको मास m छ is attached to one end of a massless spring त्यो बडी एउटा मासलेस स्प्रिङ को एउटा एन्डमा अट्याच भएको छ whose another end is attached to fixed rigid support स्प्रिङ को अर्को एन्ड एउटा फिक्स सपोर्टमा अट्याच भएको छ अब फिगर 1 भनेको यो फिगर हो फिगर 1 रिप्रेजेन्ट द कन्डिसन अफ अनस्ट्रेट स्प्रिङ मतलब स्ट्रेच भएको छैन ठीक छ नि अब ध्यान दियो यो जुन मास स्प्रिङ सिस्टम छ एउटा हरिजन्टल टेबलमा हरिजन्टल सर्फेसमा राखेको छ ठीक छ त्यो सर्फेस कस्तो छ फ्रिक्सनलेस छ भनेर हामी एज्युम गर्छौं बुझ्यौ नि अब त्यसो त कुनै पनि यस्तो सर्फेस छ जहाँ फ्रिक्सन हुँदैन कुनै न कुनै फ्रिक्सन त हुन्छ नि तर यो फिजिक्सको डेफिनेसनले के भन्नु भने यो हरिजन्टल सर्फेस फ्रिक्सनलेस हुन्छ ठीक छ अर्को भनेको यो ओ भनेको यसको के हो मेन पोजिसन हो अब ध्यान दियो हैन कि when the spring is pulled then it starts to vibrate about their mean position ओ ध्यान दो जब स्ट्रिङ के गर्यो भने पुल गर्दियो हैन when the spring is pulled अनि लेख pulled and released मतलब तन्काएर स्प्रिङले तन्काइदियो अब छोड्दियो त त्यसो भए के गर्यो भने इट स्टार्ट टु भाइब्रेट अबाउट देयर मेन पोजिसन जब स्प्रिङले तन्काइदिन्छ छोड्दिन्छ त यस्तो हुन्छ हुँदैन त्यही कुरा भन्दैछ कि इट स्टार्ट टु भाइब्रेट अबाउट देयर मेन पोजिसन ओ ठीक छ नि अब हेर्ने let y is the displacement from its mean position ध्यान दियो from its mean position मतलब के भयो भने यो मेन पोजिसन देखि कति तन्कायो हामीले y डिस्प्लेसमेन्ट गरौँ नि यसले अब एउटा कुरा ध्यान दियो सबैजना एकदम ध्यान दियो जब स्प्रिङले पक्रेर तन्काइदियो छोड दियो यता हुन्छ हुँदैन फेरि यता जान्छ फेरि यता हुन्छ हुँदैन हुन्छ नि अब ध्यान दे एकदम ध्यान देता तिमी पनि यो स्प्रिङ फोर्स हामीले यो डाइरेक्सनमा लगाउँदै छौ यो स्प्रिङ जब छोड दियो यतातिर आउन खोजेन मेन पोजिसनतिर त आउन खोजेन
किन खोज्छ? किन त्यो जब हामी तन्काइदियो नि त त्यहाँ एउटा फोर्सको डेभलपमेन्ट भयो। त्यही फोर्सको नाम के हो? पढाएको थियो भन, रिस्टोरिङ फोर्स हो नि। त्यो रिस्टोरिङ फोर्स यतातिर लाग्छ। के लाग्छ? रिस्टोरिङ फोर्स यतातिर लाग्छ। अनि त्यो रिस्टोरिङ फोर्सले चाहन्छ कि त्यो बडी आफ्नो मेन पोजिसनमा, आफ्नो स्टेबल पोजिसनमा आएर बसोस्, हुन्छ नि। अब त्यो रिस्टोरिङ फोर्स लाग्छ भन्ने कुरा हामी यहाँ लेख्छौँ हैन। वाइ इज द डिस्प्लेसमेन्ट फ्रम इट मेन पोजिसन हैन, एन्ड द रिस्टोरिङ फोर्स इज एक्ट अपन इट। यो माथि रिस्टोरिङ फोर्स लाग्यो हैन। अब ध्यान दियो, एकॉर्डिंग टू हुक्स ल ध्यान दियो। क्लास 11 मा अब तिमीहरूले पढ्यौ होला, नपढेको पनि हुनसक्छ, किनभने अब क्लास 11 धेरै दिन भइसक्यो पढेको हैन, 1 सालभन्दा बढी भइसक्यो। ध्यान दियो, त्यहाँ हुक्स लमा हामी एउटा के कुरा पढेको थियो भने त्यो इलास्टिसिटी, कुनै पनि कुरा तन्किन्छ भने त्यहाँ एउटा फोर्स लाग्छ, रिस्टोरिङ फोर्स। त्यो फोर्स भनेको तिम्रो डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर हामी पढेको थियौँ। ध्यान दियो, हामीले के पढेको थियो भने कुनै पनि बडी जब तन्किन्छ त्यहाँ रिस्टोरिङ फोर्स हुन्छ नि, त्यो रिस्टोरिङ फोर्स तिम्रो डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब डिस्प्लेसमेन्ट त उता हुँदैछ, रिस्टोरिङ फोर्स यता लाग्दैछ। डिस्प्लेसमेन्ट उता हुँदैछ नि, अनि रिस्टोरिङ फोर्स यतातिर लाग्दैछ नि, मेन पोजिसनतिर। डाइरेक्सन के हुन्छ? त्यसको अपोजिट हुन्छ। अनि यो प्रोपोर्सनालिटी जब हामी हटाउँछौँ यहाँ एउटा कन्स्ट्यान्ट आउँछ, के माइनस के लेख माइनस के वाइ। यो के भन्यो? के भइहाल्यो हाम्रो भने फोर्स कन्स्ट्यान्ट भन्छ। के भन्छ हामी? फोर्स कन्स्ट्यान्ट भन्छौँ। त त्यो हामी क्लास 11 मा पढिसकेको छौँ। त यहाँ हामी डाइरेक्टै के लेख्छौँ भने एकॉर्डिङ टू हुक्स ल हैन, एफ इक्वल टू माइनस के वाइ लेख्छौँ। ठिक छ नि। अब यहाँ भनेको हाम्रो वेयर के इज स्प्रिङ कन्स्ट्यान्ट भन चाहे फोर्स कन्स्ट्यान्ट कुरा एउटै हो। स्प्रिङ कन्स्ट्यान्ट भन चाहे फोर्स कन्स्ट्यान्ट कुरा एउटै हो, बुझ्यो नि। के भनेको? स्प्रिङ कन्स्ट्यान्ट हो। अब हेर, नेगेटिभ साइन किन आयो? किनभने फोर्स र डिस्प्लेसमेन्टको डाइरेक्सन के छ? अपोजिट छ नि त, कि छैन? तिम्रो बडी जब स्प्रिङ तन्काएर छोडिदियो, स्प्रिङ यतातिर आउन खोजेन, डिस्प्लेसमेन्ट उता गर्यो नि तिमी, डिस्प्लेसमेन्ट उता हुँदैछ, फोर्स यता लाग्दैछ, डाइरेक्सन के छ? अपोजिट छ। बुझ्दैछ भाइ? त्यसैलाई यहाँ हामी नेगेटिभ साइन लियो। ठिक छ। अनि के भनेको? यो प्रोपोर्सनालिटीको साइन हटाएपछि यहाँ कन्स्ट्यान्ट आउँछ एउटा, त्यो कन्स्ट्यान्ट भनेको के हो? त्यो के भनेको तिम्रो फोर्स कन्स्ट्यान्ट चाहे स्प्रिङ कन्स्ट्यान्ट लेख। ठिक छ, बुझ्यो नि। अब हेर, जब तिम्रो यो एकदमै भाइब्रेसन गर्न थाल्छ, सिम्पल हार्मोनिक मोसन भाइब्रेसन गर्दैन त? सिम्पल हार्मोनिक मोसनमा जब भाइब्रेसन गर्छ त सबैजनाले थाहा होला, याद गरेर मैले पढाएको थिएँ कि सिम्पल हार्मोनिक मोसनमा एक्सिलरेसनको फर्मुला के हुन्छ? ओमेगा स्क्वायर वाइ हुँदैन, माइनस ओमेगा स्क्वायर वाइ। त्योभन्दा पहिला एउटा कुरा ध्यान दियो, कुनै पनि यदि कुरा मोसनमा छ भने त्यहाँ एउटाको ल एनी टाइम लाग्छ, त्यो न्युटनको सेकेन्ड ल हो कि होइन? यो त हुक्स लको आधारमा फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्थ्यो। यहाँबाट एफ इक्वल टु माइनस के आयो होइन? अब हेर, फ्रम न्युटन सेकेन्ड ल अफ मोसन, फ्रम न्युटन सेकेन्ड ल अफ मोसन, न्युटनको सेकेन्ड लबाट हामीलाई के थाहा छ भने एफ इक्वल टु एमए हुन्छ, हुँदैन? हुन्छ नि। अब यो दुईटा फोर्सलाई हामी इक्वल गरिदिन्छौँ। के गरिदिन्छौँ? इक्वल गरिदिन्छौँ। त यहाँसम्म लेख्यो नि माथिको, र ध्यान दियो। हेर, जब तिमीहरू इक्जाममा गर्छौ नि त फिगर बनाइदिने। मान तिमीलाई यो रामायण कहानी महाभारत लेख्न आएन, मतलब यो वर्ड प्रब्लमहरू कहीँ लेख्न आएन मान होइन, यो जति रामायण सामायण यो जुन छ नि लेख्न आएन मान, दिमाग नलगाउने बढी सिधा हामी नम्बरिकलतिर गइदिन्छौँ। मतलब एकॉर्डिङ टू हुक्स ल अलिकति लेख्न सक्छौ नि, यो रिस्टोरिङ फोर्स लाग्छ, डिस्प्लेसमेन्टलाई थोरै लेखिदिने, सिधा गर्ने। किनभने तिमी यो जति लेख्छौ नि कहानी यसमा मार्क पाउँदैनौ, बुझ्यौ नि। त्यसैले मार्क भन्दा पनि तिमीले यदि बुझ्यौ भने राम्ररी गर्नु, आफ्नो हिसाबले लेख्नु, फरक पर्दैन। अब ध्यान दियो, फ्रम इक्वेसन 1 एन्ड 2 त ध्यान दियो, फ्रम इक्वेसन 1 एन्ड 2 यो दुईटा फोर्स छ नि, यहाँ म एम ए इक्वल टु माइनस के वाइ लेख्न सक्छु मजाले? म सक्दैन। यो भनेको माइनस के वाइ फ्रम हुक्स ल। न्युटनको सेकेन्ड लले के भनेको छ भने फोर्स इक्वल टु मास इन्टु एक्सिलरेसन। यो दुईटा फोर्समा इक्वल गरिदिए, एम ए इक्वल टु माइनस के वाइ। यहाँबाट म ए निकाल्छु एक्सिलरेसन माइनस के अपन एम वाइ, हुन्छ हुँदैन? हुन्छ। मान यो भइहाल्यो हाम्रो इक्वेसन 3। अब ध्यान दियो, यो हाम्रो मास स्प्रिङ सिस्टमको के निस्क्यो? एक्सिलरेसन निस्केन। अब यो मास स्प्रिङ सिस्टम तिम्रो सिम्पल हार्मोनिक मोसनमा जब भाइब्रेसन गर्छ त सिम्पल हार्मोनिक मोसनको एक्सिलरेसन कति हुन्छ?
माइनस ओमेगा स्क्वायर वाई के हुन्छ सिम्पल हार्मोनिक मोसनको इक्वेसन्स माइनस ओमेगा स्क्वायर वाई। यहाँ पनि माइनस किन आयो किनभने एक्सेलरेसन इज अलवेज एक्टिङ टुवार्ड द मिन पोजिसन भनेको थिएँ मैले। एक्सेलरेसन जहिले पनि मिन पोजिसनतिर लाग्छ, डिस्प्लेसमेन्ट जहिले पनि मिन पोजिसनभन्दा अवे लाग्छ भनेको थिएँ नि। यो कुरा हाम्रो क्लियर छ हैन। अब ध्यान दियो हामी यहाँ लेख्छौँ द एक्सेलरेसन अफ सिम्पल हार्मोनिक मोसन इज गिभन बाई ए इक्वल टू माइनस ओमेगा स्क्वायर वाई भएको भएन। अब दुईटा एक्सप्रेसन आयो नि इक्वल गरिदिने जे निस्किन्छ त्यही तिम्रो टाइम पिरियड। अब ध्यान दियो फ्रम इक्वेसन 3 एन्ड 4 ध्यान दियो यहाँसम्म भएको भएन तलको लेख्यो नि। अब ध्यान दियो म यहाँ एउटा ट्रिक भन्छु त्यो ट्रिकले तिमीहरू याद पनि राख्न सक्छौ डेरिभेसनलाई। त्यो पछाडि भन्छु पहिला डेरिभेसन गरिहाल न त डेरिभेसनमा ध्यान जाँदैन। ध्यान दियो अब फ्रम इक्वेसन ल ध्यान दियो कति थियो हाम्रो फ्रम इक्वेसन 3 एन्ड 4। अब हेर यो पनि इक्वेसन हो नि। यहाँबाट म माइनस ओमेगा स्क्वायर इक्वल टू माइनस के बाई एम वाई लेख्न सक्छु म। वाई भनेको के हो हाम्रो जहिले पनि डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन वाई वाई कटिहाल्यो माइनस माइनस कटो ओमेगा स्क्वायर भनेको के बाई एम आयो आएन। ओमेगा निकाल्छ भने अंडर रूट के बाई एम जान्छ जाँदैन। यहाँबाट ओमेगा भनेको 2 पाई बाई टी इक्वल टू अंडर रूट के बाई एम गयो गएन। यहाँ उल्टाइदियो अब उल्टाउन सक्छौ नि त यो थाहा भयो ओमेगा इक्वल 2 बाई टी। अब उल्टाइदिने त टी बाई 2 पाई इक्वल टू यहाँ पनि उल्टिन्छ उल्टिँदैन एम बाई के उल्टिन्छ। अब ध्यान दियो यहाँ तिमीहरू और लेख्छौ जे लेख्छौ तिम्रो इच्छा और लेख एरो लेख होइन सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। यहाँबाट ध्यान दियो टी इक्वल टू कति आयो हाम्रो 2 पाई अंडर रूट एम बाई के आयो कि आएन। दिस इज द के हो यो दिस इज द टाइम पिरियड दिस इज द एक्सप्रेसन अफ टाइम पिरियड जे लेख दिस इज द टाइम पिरियड अफ मास स्प्रिङ सिस्टम के हो दिस इज द टाइम पिरियड अफ मास स्प्रिङ सिस्टम। इक्जाममा आयो भने यहाँसम्म मात्रै गर्ने योभन्दा अगाडि गर्नु पर्दैन। अब म योभन्दा अगाडि पनि धेरै कुरा पढाउँछु अहिले किनभने हेर मैले तिमीहरू आएको थियो मैले पहिला नै भनिदिएँ नि डेरिभेसन यहाँबाट सोध्ने एकदमै कम चान्स हुन्छ। मैले अघि नै भनेको थिएँ त्यही पनि डेरिभेसन गराइदिएँ होइन। यो कसरी पढ्ने त्यो तरिका पनि मैले भनिदिएँ। अब ध्यान दियो टाइम पिरियड याद राख्ने यहाँबाट म्याक्सिमम न्युमेरिकल आउँछ। मैले अस्ति क्लासमा भनेको थिएँ सिम्पल पेन्डुलम र स्प्रिङ मास सिस्टम दुईटा धेरै इम्पोर्टेन्ट छ भनेको थिएँ नि। यो च्याप्टरमा सिम्पल पेन्डुलम मास स्प्रिङ सिस्टम इनर्जी पोटेन्सियल काइनेटिक टोटल इनर्जी भनेको थिएँ। डिस्प्लेसमेन्ट चारवटा कुरा एकदमै इम्पोर्टेन्ट छ त्यो कहिले पनि नछोडिकन इक्जाममा जानु। अब हेर यो मास स्प्रिङ सिस्टमको हाम्रो टाइम पिरियड आयो कि आएन ल लेख यहाँसम्म